सो हेलो एभ्रिवान, आज मैले चाहिँ म चाहिँ मिलिङ गइरहेको छु है। र यो भिडियो चाहिँ तपाईँहरूलाई कहिलेको भन्दा चाहिँ यो भिडियो चाहिँ अस्ति 24 तारिक हो। किनभने म चाहिँ अलिकति नभ्याएको कारणले गर्दा चाहिँ एडिटिङहरू गर्नु नभ्याएको कारणले गर्दा चाहिँ आजको दिनमा तपाईँहरूलाई हाल्दैछु यो भिडियो राख्दैछु है तपाईँहरूको सामु। किनभने अलिकति उयो भयो नि त, मेरो दाँतहरू पनि दाँत देखाउँदै गयो। किन भन्दा चाहिँ अलिकति दाँत दुखिरहेछ नि त, त्यही कारणले गर्दा हो। अन्त यहाँबाट सामानहरू बोकेर त यहाँ चाहिँ मेरो चाहिँ बुढाले चाहिँ बाइक कुदाउनु छ है। अन्त अहिले चाहिँ म कहाँ गएको भने मेनली भन्नुपर्दा चाहिँ मिलिङ गएको है। यहाँ हाम्रो मिलिङ चाहिँ शुभमको बोजू बस्नुपर्छ नि त, त्यहाँ चाहिँ घेवा छ है। त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ गइरहेको छु। र आजको मौसम चाहिँ यस्तो थियो। तपाईँहरूलाई के कस्तो लाग्यो है मेरो भिडियो आजको। अन्त त्यस्तो लामो पनि छैन, अलिकति राखेको छु किनभने धेरै ग्याप भइसक्यो नि त भिडियोहरू नबनाएको। त्यही कारणले गर्दा अलिकति बिजी भएकोले अन्त अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि चाहिँ भिडियोहरू चाहिँ बनाउनु पाएको छुइनँ है। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु चाहिँ नभुलिनु होला है। अनि भन्नुपर्दा फेरि चाहिँ यो बाटो चाहिँ जोरबङ्गलाको अलिकति पर साइड हो। ट्रेनको लिकहरू देखिरहनु भएको छ है। लगभग हामी चाहिँ रङ्बुल पुग्न आँट्यौँ। रङ्बुलमा चाहिँ बाटो छुट्टिन्छ नि त, एकपट्टि सोनादा जाने एकपट्टि रङ्बुल जाने है। र तपाईँहरूलाई मेरो भिडियो हेर्दै गरिदिनु होला है। र अहिले भने चाहिँ हामी चाहिँ अलिकति रङ्बुलदेखिको चाहिँ अलिक तल पुग्यौँ। अन्त रङ्बुलको बाटो छुट्यो भने चाहिँ देखाउनु सकिनँ किनभने त्यहाँनिर चाहिँ गाडी एकैछिन जाम भयो नि त, त्यही भएर क्यामेरा पक्रिनु पनि साह्रो पऱ्यो। अन्त हेर्नु न मौसम यस्तो दामी भएको छ हाम्रो गाउँ एरियामा यस्तो दामी चाहिँ। अन्त बाइक चाहिँ दामी कुदाइदिरहेछ आज है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो बाइक कुदाएको पनि भनिदिनु होला है। यहाँबाट चाहिँ मेरो उता साइड चाहिँ ससुराली जाने बाटो छ है, यहाँबाट चाहिँ मिलिङ जाने बाटो छ है। दुईवटा छुट्टिन्छ यहाँबाट पनि। ससुराली जाने बाटो चाहिँ अलिकति दुईवटा बाटो छ, बालासनहरू भन्छ है। अन्त त्यस्तै छ बाटोहरू है। अन्त यो चाहिँ हाम्रो मिलिङ जाने बाटो। यहाँ तल अलिक तलबाट पुगेपछि चाहिँ 22 भएछ। यो तेर्सो चाहिँ एकदमै दामी छ, रमाइलो भइरहेको थियो है। मौसम एकदम राम्रो भइरहेको थियो। अन्त तपाईँहरूमा आज अलिकति राखिदिउँ न त भिडियो मिलिङको पनि भनेर चाहिँ देखाइरहेको छु है। यो वरिपरि देखिरहनु भएको चाहिँ सोनादाहरू हो। यो पारि देखिरहनु भएको चाहिँ हाम्रो साइड नागारी साइडहरू, नागारी दक्षिण साइडहरू। त्यसको पछि चाहिँ मिरिक देख्नुहुन्छ है। यो मौसम चाहिँ अलिकति पारि चाहिँ अलिकति क्लाउडी भइरहेको छ नि त, त्यही कारणले चाहिँ मैले तपाईँलाई मौसम चाहिँ पारि चाहिँ देखाउनु सकिनँ है। यो जङ्गल चाहिँ यो मेन कमान एरियाको बाटो चाहिँ यस्तो दामी हुन्थ्यो पहिला कमानहरू लाग्दाखेरि चाहिँ है। अहिले चाहिँ कमानको अलिकति अवस्थाको अलिकति गम्भीरै छ भनौँ न है। अलिक छैन पारि डिफ्रेन्टको चाहिँ सिडर्स मुन्डा के भन्छ हो। यो चाहिँ अब स्टार्टिङ पोइन्ट चाहिँ यहाँबाट हो, 22 खोलाई भनेर चिनिन्छ। अनि यो 22 खोलाई चाहिँ डल्लै देखाउँदिनँ तपाईँहरूलाई है, अलिअलि चाहिँ राख्ने छु भिडियोमा। यहाँ अगाडि गाडी पनि जाँदै रहेछ हो, सबै मरमै जानुभएको होला। अन्त त्यस्तो छ। अन्त दिन चाहिँ एकदम आफ्टरनुन चाहिँ राम्रो भयो। यो फुल तपाईँलाई थाहा छ कि छैन, हामी चाहिँ सानोमा खेल्थ्यौँ यसरी उडाउने। र मरौ चाहिँ अर्ग्यानिक भइदिएको छ, हेर्नु न अर्ग्यानिक मजाले दामी भएर बनाउनु भएको छ। आज मेरो भिडियो के कस्तो लाग्यो।